र सञ्चालन गरिरहने सन्दर्भमा लकडाउनमा हामीले धेरै नै यो कार्यक्रमहरू धेरै नै गर्यौँ। 96 वटा यो 96 अङ्क हो। बिचमा अलिकति समय ग्याप भयो, अलिकति समय ग्याप भए पनि फेरि हामीले यसलाई सुरु गरेका छौँ, कन्टिन्यू गरेका छौँ। र योभन्दा अगाडि अर्थसँग सम्बन्धित, म एउटा अर्थशास्त्रको विद्यार्थी भएको हिसाबले अर्थसँग सम्बन्धित र त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्ने भएको हुनाले उच्च शिक्षा र शिक्षासँग सम्बन्धित र केही कोरोनासँग सम्बन्धित पनि हामीले कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। र आज यही सन्दर्भमा, यही सिलसिलामा बिचको केही ग्याप पछि फेरि यो 96 अङ्कमा हामी उपस्थित भएका छौँ। जतिजना उपस्थित हुनुभएको छ सबैजना आदरणीय व्यक्तित्वहरूलाई मैले यो जुममा स्वागत गर्न चाहेँ र लाइभ हेरिरहनु भएका महानुभावहरूलाई पनि मैले नमस्कार र स्वागत गर्न चाहेँ। र आज चाहिँ आजको हाम्रो टपिक्स चाहिँ यो बजेटसँग सम्बन्धित छ। योभन्दा अगाडिको बजेट अथवा सिद्धि नै लागेको 77-78 को बजेट कस्तो रह्यो, कस्तो अवस्थामा रह्यो र अब बन्ने बजेट 78-79 को बजेट कस्तो बन्नुपर्छ र यो बजेटको सुरुवाती 2008 सालदेखि यता नै हेर्ने हो भने बजेटको सबैभन्दा ठुलो समस्या चाहिँ एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले मैले के देखेको छु भने बजेट कार्यान्वयन नै सबैभन्दा ठुलो समस्या हो। त्यसले गर्दा आज हामीले तेस्रो मुद्दाको रूपमा चाहिँ बजेट कार्यान्वयन कसरी गर्न सकिन्छ, कस्तो बजेट ल्यायो भने कार्यान्वयन गर्न सकिन्छ भन्ने तिनवटा विषयहरू राखेर आज हामीले छलफलको बहसको विषय बनाएका छौँ। र आजको हाम्रो अतिथि वक्ताको रूपमा चाहिँ वरिष्ठ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी सर हुनुहुन्छ। उहाँ हामी प्राय सबैले चिनेको चिरपरिचित व्यक्तित्व हुनुहुन्छ वरिष्ठ अर्थशास्त्रीको रूपमा। र मलाई एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले म उहाँलाई गुरु मान्छु र उहाँ हाम्रो हामी धेरै अर्थशास्त्रको विद्यार्थीहरूको गुरु हुनुहुन्छ र मलाई उहाँका असाध्यै मनपर्ने कुराहरूमा चाहिँ अर्थशास्त्रका हरेक क्षेत्रलाई साह्रै सहज ढङ्गले विश्लेषण गर्नुहुन्छ सरले। धेरै हामी अर्थशास्त्रका विद्यार्थीहरू, प्राध्यापकहरू, विज्ञहरू, अर्थशास्त्रीहरूको चाहिँ एउटा बानी के हुन्छ भने धेरै अर्थशास्त्रका जार्गनहरू प्रयोग गर्ने र सामान्य सिकारुहरूलाई त्यो बुझ्न पनि गाह्रो हुने अवस्था हुन्छ। तर सरको चाहिँ असाध्यै सहज ढङ्गले, असाध्यै व्यवहारिक उदाहरणहरू दिएर, जस्तै हिजो अस्ति मात्रै पनि टेलिभिजनमा सरले एउटा चाहिँ अन्तर्वार्ता भर्खरै दिनुभएको, साह्रै सहज ढङ्गको, सबै सरल बुझिने खालको। त्यसले गर्दा आज हामीले त्यस्तो व्यक्तित्वहरूलाई पाएका छौँ। त्यसले गर्दाखेरि सरलाई, सर आजको व्यक्तित्व रिसोर्स पर्सनको रूपमा, अतिथि वक्ताको रूपमा हुनुहुन्छ भने हामीलाई प्राविधिक सहयोग चाहिँ एनआरएनबाट निराजन पराजुली सरले चाहिँ गर्नुभएको छ र उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र मैले धेरै लामो भूमिका नबाँधिकन अब बाँकी समय चाहिँ आदरणीय व्यक्तित्व वरिष्ठ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी सरलाई म बाँकी समय उपलब्ध गराउँछु। हामी 1 घन्टा जति लगभग यी तिनवटा विषयमा कुराकानी गर्नेछौँ र त्यसपछि चाहिँ हामी उपस्थित साथीहरू जतिलाई जिज्ञासा छ, जिज्ञासा राख्नुहुनेछ सबै साथीहरूले पालै पालो गरी, र त्यसपछि त्यो जिज्ञासाका बिचमा हाम्रो अतिथि वक्तासँग हामी चाहिँ छलफल चलाउनेछौँ भन्दै मैले बाँकी समय चाहिँ आदरणीय चन्द्रमणि सरलाई उपलब्ध गराएँ। सर प्लिज। धन्यवाद। नमस्कार छ हाम्रो डाक्टर तिलनाथ सर, अर्थशास्त्रको प्राध्यापक हुनुहुन्छ, उहाँ पनि त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ। साथै यो संस्था एनआरआई के नाम छ त्यसको, त्यसका साथ परिवार साथीहरू, प्राविधिक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु। र समग्र यहाँ उपस्थित हुनुभएको उहाँले अहिले यसपालि चाहिँ अलिकति खुला ढङ्गले सबै पक्षका व्यक्तिहरू, यो मलाई मन किन पर्यो भने बजेट भनेको चाहिँ हामीले सामान्यतया बजेटलाई प्राविधिक ढङ्गले मात्रै सोच्दछौँ, यो प्राविधिक विषय हो भन्ने मात्रै सोच्दछौँ। बजेट भनेको चाहिँ अर्थ मन्त्रालयको र राष्ट्रिय योजना आयोगको सरोकारको विषय मात्रै हो, अथवा चाहिँ प्रदेश सरकारका संविधान मन्त्रालयको सरोकार मात्रै हो भन्ने किसिमले सोच्दछौँ। तर वास्तवमा बजेट भनेको त जीवन हो, त्यस कारणले त्यो जीवनसित जोडिएको विषय, हामी बिहान उठेर एउटा चाहिँ नि ब्रस गर्छौँ भने त्यो ब्रस गर्दाखेरि हामीले जुन स्रोत र साधन प्रयोग गर्छौँ, त्यो स्रोत र साधन प्रयोग गर्दाखेरि चाहिँ नि त्यसलाई हामीले गुणस्तरीय साधन कम खर्चमा कसरी प्रयोग गर्छौँ भन्ने र बेलुका सुत्ने बेलासम्मका कुराहरू हाम्रो जीवनसित जोडिएका, अर्थशास्त्रसित विषय जोडिएका विषय हुन्। त्यो चाहे परिवारको कोही सदस्य बिरामी होस्,
बिरामी भयो भने एउटा सदस्य बिरामी भयो भने त्यसको समग्र कस्तो असर पर्छ, त्यसलाई कुरुवा बस्नु पर्ला, औषधि खर्च चाहिएला भने जस्ता कुराहरू यो जीवनसितै जोडिएको विषय सबैको किसानको विद्यार्थीको शिक्षकको उद्यमीको सबैको सरोकार विषय महिला बालबालिका सबैको सरोकार विषय भए हुनाले जुन ढङ्गले आज अलिकति वृहत खालको चाहिँ नि आयोजना भएको छ यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित यहाँ अत्यन्त मैले आदर गर्नुपर्ने श्रद्धा राख्नुपर्ने व्यक्तित्वहरू मभन्दा चाहिँ नि बढी उमेर भएको धेरै भोटो फटाउनुहरू भएकोदेखि लिएर मेरो समकालीन मभन्दा पछिको उमेरको दृष्टिकोणले तर अहिलेको ज्ञानको दृष्टिकोणले विद्यार्थीको दृष्टिकोणले काम कार्यक्षेत्रको दृष्टिकोणले अत्यन्त चाहिँ नि महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ सबैलाई मैले एकमुष्ट नमस्कार गरी अभिवादन गरी सायङ्कालीन नमस्कार छ। नेपालमा सायङ्कालीन भएको छ, विदेशमा हुनुहुन्छ भने यथाचित समयकालीन अभिवादन गरेँ। अब यो हाम्रो डाक्टर साहबले चाहिँ नि आजको विषयको कुरा गर्दाखेरि तिनवटा विषय कुरा गर्नुभएको छ उहाँले। तिनवटा विषय कुरा चाहिँ गर्दाखेरि पहिलो भनेको चाहिँ यो बजेटको सन्दर्भमा अब यो चालु आर्थिक वर्षको बजेट को समीक्षा गर्दै गरेर त्यसपछि आउँदो आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ के गरे भने बढी कार्यान्वयन योग्य हुन जान्छ, नतिजा दिन्छ, यो कुराहरूमा छलफल गर्न पाए हुन्थ्यो भनेर त्यहाँ सठिक ढङ्गले लेख्नु भएको छ उहाँले। उहाँलाई धेरै धन्यवाद छ त्यो त्यसमा। अब मलाई जहाँसम्म छ म मोटामोटी 40-45 मिनट जति म यसमा छलफल गर्छु र त्यसपछि सबैको अनुभव किनभनेदेखि आफ्नो क्षेत्रमा बसेर यो बजेट चाहिँ सबैको सरोकारको विषय, यो चाहिँ नि कुनै अङ्कको खेल मात्रै होइन, यो कुनै चाहिँ नि यो आएर बिहेको कुरा मात्रै होइन, यो त जीवनसित जोडिएको, नीतिसित जोडिएको, कार्यक्रमसित जोडिएको, भविष्यसित जोडिएको विषय हो। त्यस कारणले गर्दाखेरि मैले अलिकति चाहिँ यो बजेटको सन्दर्भमा अलि हाम्रो यो बजेट के हो भन्ने कुरामा संक्षेपमा मैले अलिकति राखेँ पनि र अब अलिकति मैले यो हाम्रो बजेट चाहिँ संवैधानिक व्यवस्था र बजेटको सन्दर्भमा अलिकति हामी कुरा गर्छौँ। किनभने यो के रहेछ भने बजेट भनेको चाहिँ हामीले कलम जाँचमा कलम लिएको जस्तै रहेछ। हामीले घाँस काट्न जाँदाखेरि हामीले हँसिया बोकेको जस्तै रहेछ, खेतमा जाँदाखेरि कोदालो बोकेको जस्तो रहेछ। जसलाई हामीले संविधानमा जतिसुकै राम्रा कुरा लेखौँ र हाम्रा आवधिक योजनाहरूमा विकास योजनामा जतिसुकै राम्रा कुराहरू लेखौँ अथवा हाम्रा क्षेत्रगत योजनाहरूमा जतिसुकै राम्रा कुरा लेखौँ तर चाहिँ त्यसलाई कार्यान्वयनमा लैजाने, त्यसलाई चाहिँ नि एउटा अन्तिम रूपमा प्रयोग गर्ने, नतिजामा बदल्ने अन्तिम औजार चाहिँ यो वार्षिक बजेटै हो। यो पनि आवधिक योजना हो, वार्षिक बजेट हो र वार्षिक बजेट चाहिँ वास्तवमा यो राजनीतिक दस्तावेज हो, संवैधानिक दस्तावेज हो, यो आर्थिक दस्तावेज हो, यो मनोवैज्ञानिक दस्तावेज पनि हो, मानिसको चाहनाको दस्तावेज पनि हो र यो सामाजिक दस्तावेज पनि हो। त्यस कारण यसलाई चाहिँ नि हामीले एउटा एउटा हिसाबले मात्रै हेर्न सकिँदैन, यो प्राविधिक कुरा पनि हो र यो नीतिगत विषय पनि हो, यो आम्दानी खर्च पनि हो र त्यो आम्दानी खर्चलाई विशेष साङ्गो पाङ्गो मिलाउने कुरा पनि हो यो। त्यस कारणले बजेटलाई चाहिँ लिँदाखेरि अब त्यो बजेटले को आधार के हुन् त, कहाँबाट त्यसको उत्पत्ति कसरी हुनुपर्छ, त्यसलाई आधार के लिनुपर्छ भनेर भन्दाखेरि अब यो हाम्रो संविधानले चाहिँ नि के भन्छ भने हामी समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गर्छ यसले र समाजवाद प्रति प्रतिबद्ध छौँ भन्छ यसको यो प्रिम्बल भन्छौँ नि हामी प्रिम्बलले अथवा चाहिँ नि त्यो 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 संविधानको जुन मर्म भावना व्यक्त गरिएको हुन्छ प्रस्तावनामा अब त्यसले के भन्छ भने समाजवादप्रति प्रतिबद्ध भनेर भन्छ। अब त्यसै गरी समाजवाद उन्मुख अर्थव्यवस्थाको माध्यमबाट समृद्धि हासिल गर्ने भन्छ र यो चाहिँ नि धारा 50 गएर राष्ट्रिय चाहिँ नि राज्यको आर्थिक उद्देश्य चाहिँ
को कुरा गर्दा उसले के भन्छ भने समाजवाद उन्मुख अर्थव्यवस्थाको माध्यमबाट समृद्धि हासिल गर्छु भन्छ। र धारा चारमा चाहिँ के भन्छ भने यो समाजवाद उन्मुख यो गणतन्त्रात्मक राज्य हो भन्छ राज्यको परिभाषा गर्दा। यहाँनिर अलिकति के छ भने समाजवाद चाहिँमा जान चाहिँ खोजेको तर समाजवादमा प्रति उन्मुख मात्रै भएको छौँ भनेर भन्छ। तर अलिकति स्पष्ट हाम्रो संविधान पनि यो व्याख्याको प्रश्न छ यहाँ। त्यस कारणले गर्दा हाम्रो समाजवाद चाहिँ कस्तो हो त? अब समाजवादमा त भोलिका दिनमा जानी हो, तर त्यो जानी हो भने समाजवाद कस्तो हो? सोसल डेमोक्रेट्स हो कि हामी, अथवा चाहिँ डेमोक्रेटिक सोसलिस्ट हौ कि हामी, प्रजातान्त्रिक समाजवादी हौ कि हामी, अथवा लिबरल डेमोक्रेट सोसलिजम हो कि हाम्रो, भन्ने कुराको चाहिँ व्याख्या भएको छैन। राजनीतिक दलहरूबाट चाहिँ मलाई चाहिँ आफ्ना दलका दर्शन अनुसार उहाँहरूले लिएको दर्शन विचार अनुसार व्याख्या गरिदिनुहुन्छ भन्ने अपेक्षा थियो, अहिलेसम्म भएन। र मैले पटक पटक नेतृत्वहरूसित भेट्दा तपाईँहरू आफ्नो चाहिँ नि समाजवादको व्याख्या, त्यसको चाहिँ नि स्वरूप कस्तो हुने, उत्पादनका साधनहरूलाई कसरी प्रयोग गर्ने, संस्थागत संरचना कस्तो हुने, प्राप्त लाभको वितरण गर्दा कसरी गर्ने, अब अहिले एक किसिमले भन्यो भने लिबरल सोसलिजम अथवा प्रोग्रेसिभ क्यापिटलिजम प्रगतिशील पुँजीवादको अब विशेषता लिएर हामी हिँडिरहेका छौँ। कल्याणकारी राज्य व्यवस्था भन्छ, कल्याणकारी राज्य व्यवस्था भनेको मिश्रित अर्थतन्त्र अर्थव्यवस्थाको चाहिँ एउटा चरित्र हो। त्यो धेरै देशहरूले अहिले अङ्गीकार गर्न थालेका छन्। प्योर क्यापिटलिजम भनेका देशहरूले पनि अब त्यो कुराहरू अब संसारमा यो पूर्ण पुँजीवाद भन्ने चाहिँ बाँकी छैन। अब त्यस कारण यो कुराहरूमा क्लियर चाहिँ छैन, अझ क्लियर गर्न बाँकी छ, व्याख्या गर्न बाँकी छ। अब यति हुँदाहुँदै पनि अब हामीले हिजोका दिनमा बजेट निर्माण गर्दा, यो अहिले पछि यो संविधान आइसकेपछि बजेट निर्माण गर्दा हामीले यी कुराहरूलाई कति पछ्याउन सक्यौँ? राजनीतिक दलहरूका घोषणापत्रले के भने, ती कुराहरूलाई आत्मसात गर्न सक्यौँ कि सकेन बजेटहरूले भनेर हेऱ्यो भने त्यो मैले चाहिँ समाजवादलाई बजेटले चिन्या पनि पाएन र समाजवादले यो बजेट यी बजेटहरूलाई नचिनेको, बजेटहरूले समाजवादलाई पनि नचिनेको। सामान्य यो कल्याणकारी राज्य व्यवस्थाका केही चरित्रहरूलाई यहाँ समावेश गर्न समेट्न मात्रै खोजिएको पहिलाको जस्तै गरी। त्यस कारणले गर्दाखेरि पनि यहाँ अझ अलमल चाहिँ अझै बाँकी छ बजेट निर्माणका सन्दर्भमा, बजेटको धरातलको सन्दर्भमा, बजेटले लिने नीति कार्यक्रमको सन्दर्भमा अझै बाँकी छ भन्ने मलाई लाग्छ। अब बजेटको निर्माण गर्ने पनि सबभन्दा ठुलो पक्ष के हुँदो रहेछ भने बजेट हामी कसरी निर्माण गर्छौँ, त्यसको प्रक्रियाहरू के छन्, कति समय लगाएर बजेटको निर्माण गर्छौँ भन्ने कुराले पनि ठुलो अर्थ राख्दो रहेछ। अब हामी कहाँ बजेट बनाउने सन्दर्भमा अत्यन्त कम समयमा बजेट निर्माण हुन्छ। अब फागुन पछि अलिकति बजेट बनाउन तात्दछौँ, कानुन अनुसार त कार्तिकबाट सुरु हुने हो, तात्ने काम त फागुनबाटै मात्र हुन्छ। फागुनबाट भयो भने फागुन चैत वैशाख जेठ साढे तिन महिनामा बजेट बन्छ। अब यो बजेट बन्ने यति छोटो समय बनेको बजेटले कार्यान्वयनमा जाने सन्दर्भमा समस्या खडा गरिराखेका छ। परिपक्व बजेट बन्न सक्दैन। अब हाम्रो छिमेकी देश भारतमा 8 महिना 9 महिना जति लाग्छ उनीहरूले बजेट बनाउन लगाउँछन्। हामी विश्वकै उदाहरण सबैले दिने गरेको देश, एउटा सपना सबैको युवा पङ्क्तिको सपना बोकेको देश संयुक्त राज्य अमेरिकामा चाहिँ बजेट बनाउँदा 21 महिना लाग्छ। त्यहाँ दुईटा मुख्य अङ्गहरू छन् बजेट निर्माणमा लाग्ने, एउटा राष्ट्रपतिको कार्यालयमै भएको बजेट एन्ड म्यानेजमेन्ट अफिस भनेर भन्छ, त्यसले बजेटको सुरुवात गर्छ, र संसदमा चाहिँ कङ्ग्रेसनल बजेट कमिटी भनेर छ, त्यसले मूल रूपमा बजेटका कुराहरू हेर्छ। र त्यो 14 चरण लगाएर 21 महिनामा त्यो बजेट तयार गरिन्छ 21 महिनामा। अब
21 महिनामा तयार गरेको बजेट 8 महिनामा तयार गरेको बजेट 3.5-4 महिनामा तयार गरेको बजेट त स्वाभाविक ढंगले त्यसको परिपक्वतामा त फरक परिहाल्छ र त्यहाँ चाहिँ संयुक्त राज्य अमेरिकामा चाहिँ के छ भने अब 2023 को बजेट बनाउनु छ भने त्यो 23-22 लाई छोडेर 22 लाई छोडेर 22 को सुरु हुनुभन्दा अगाडि 6 महिना त्यसभन्दा नि कम्तीमा 6 महिना अगाडि सुरु गर्नुपर्छ भन्दा न्यूनतम 18 महिना त त्यसै लाग्दो रहेछ त्यसपछि यो राष्ट्रपति को कार्यालयमा भएको त्यो चाहिँ नि बजेट एन्ड म्यानेजमेन्ट अफिस भनेर छ त्यसले पार्लियामेन्टमा अवधारणा पत्र पठाउने र कामहरू त त्यो नै 3 महिना अगाडि नै सुरु गर्दछ यसरी चाहिँ नि सुरु हुँदो रहेछ त्यस कारणले गर्दाखेरि त्यहाँ कानुनहरूको कुरा त्यो 10 त्यहाँ 10 वर्षको लागि चाहिँ रिभ्यू गरिन्छ आमदानी र खर्चको अब यस हिसाबले हेर्दाखेरि पनि हाम्रो बजेट निर्माणको जुन अवधि छ त्यसलाई लिने समय छ त्यसमा हामीले अवलम्बन गर्ने आधारहरू छन् त्यसमा चाहिँ हामी अलिकति परिपक्व नभएको कारणले गर्दाखेरि पनि बजेटमा निर्माणमा अलिकति खोट हुने बजेट निर्माण चाहिँ हुने तर चाहिँ कार्यान्वयनमा नजाने हुँदो रहेछ उदाहरणको लागि अब हामी कहाँ बजेट बन्छ 15 खर्बको बजेट हामी बनाउँछौँ खर्च गर्छौँ 11-10 खर्ब मात्रै अनि 4 खर्ब जति चाहिँ गैर बजेटरी माग हुन्छ भनेको भएको खर्च गर्न सक्दैनौँ तर बाहिरबाट त्यसभन्दा बाहिर समावेश नगरेका योजनामा पैसा मागिँदो रहेछ त्यो अर्थ मन्त्रालयका दस्तावेजहरूबाट देखिन्छ ती कुराहरू र समाचार पनि सुन्न सकिन्छ त्यसको अर्थ के हो भने बजेट हतारमा तयार गर्छौँ तर र त्यसले कार्यान्वयन जान सक्दैन अर्को ठाउँमा अर्को ठाउँ अब अरू प्राथमिकताहरू अगाडि आउँछन् अनि त्यो गैर बजेटरी बजेटमा नपरेका शीर्षकहरूमा बजेट मागिन्छ त्यसै त्यो त्यसले गर्दा फिस्कल डिसिप्लिनको समस्या वित्तीय अनुशासन सम्बन्धी समस्या हामीका देखा पर्दछ अब हामीले बजेटको अलिकति समीक्षा गर्दा अब अलिकति अहिलेको बजेटको समीक्षा गरेर हेऱ्यो भनेदेखि हाम्रो बजेट जुन निर्माण हुन्छ त्यो बजेट निर्माण हुँदाखेरि हामीले अहिलेको वस्तुस्थितिको कति समीक्षा गऱ्यौँ हिजोका बजेटको कति समीक्षा गऱ्यौँ भनेर हेर्नुपर्ने हुन्छ अब अहिले 3 तहका सरकारहरू छन् हामीसित 3 तहका सरकार 761 सरकारहरू छन् र 76-77 गत वर्षमा चालुमा होइन कि गत वर्षमा चाहिँ 761 सरकारले 22 खर्ब 83 अरबको बजेट बनाएछन् 22 खर्ब 83 अरबको बजेट बनाएछन् अब त्यसमध्ये 15 खर्ब 32 अरब 33 खर्ब अरबको त केन्द्रको थियो 285 जति चान्चुन चाहिँ प्रदेशको र बाँकी स्थानीय तहको 300 पुग्नपुग गर्दाखेरि त्यतिको बजेट बनाएको थियो खर्च कति भयो भन्दा 1576-77 जति खर्च हुन आयो खर्च हुन आइसकेपछि त्यसमध्ये बजेट एउटा कुरा हामीले बुझिराख्नु पर्ने के छ भने हाम्रो 22-83 अर्ब बजेट मध्ये 4 खर्ब जति चाहिँ त्यो दोहोरो पर्या हुन्छ कसरी दोहोरो पर्छ भने यहाँहरूलाई भनौँ केन्द्रले यो राजस्व बाँडफाँड र 4 अनुदानहरू दिन्छ र अन्य अनुदानहरू पनि दिन्छ प्रदेश सरकारलाई र स्थानीय तह सरकारलाई त्यो रकम चाहिँ 76-77 3 खर्ब 96 अर्बको रहेछ 3 खर्ब 96 त्यो रकम चाहिँ फेरि के हुन्छ भन्दा अनि प्रदेशले पनि स्थानीय तहलाई दिन्छ त्यही रकम उसले आफ्नो बजेटमा राख्छ यसरी जाँदाखेरि 1576 खर्ब खर्च हुँदा झन्डै 376 भनेको 4 खर्ब जति चाहिँ दोहोरो भएर त्यो भनौँ न अब हामीले छोराछोरीलाई दियौँ छोराछोरीले नाति नातिनालाई दिए त्यही पैसा भने जम्मा दिएको हिसाब गरेको त धेरै आउँछ तर वास्तवमा त्यो हुन्छ त्यो रकम झिक्ने हो भने चाहिँ 76-77 तिनवटा तहले गरेको खर्च जम्मा 11 खर्ब 91 अर्ब हो जम्मा 3 तहले त्यो त्यसलाई हामीले घटाइदिउँ भने दोहोरो परेकोलाई घटाइदिउँ भने त्यसमध्ये करिब करिब चाहिँ नि 16%
मात्रै पुँजीगत खर्च भएको छ। अब हुन त यो पुँजीगत खर्च चालू खर्च वित्तीय व्यवस्थापनमा गएको खर्च बजेटको कुरा गर्दा साधारण बजेट विकास बजेट भनेर छुट्याइने गरिन्छ। एउटा कुरा आम तौरमा के हेरिन्छ भने पुँजीगत खर्च भनेको चाहिँ विकास खर्च बजेट हो, पुँजीगत बजेट भने चाहिँ भनेर भन्ने गरिन्छ। वास्तवमा ठ्याक्कै त्यो चाहिँ होइन। किन होइन भने पुँजीगत खर्च बजेटभित्र चाहिँ साधारण र विकास दुईटै बजेटहरू समावेश भएका हुन्छन्। साधारण बजेट चाहिँ त्यो प्रोडक्टिभ सेक्टरमा हुँदैन, अनप्रोडक्टिभ नै हुन्छ। तर विकास बजेट चाहिँ हेर्दा त्यसले तत्काल पुँजी निर्माण नगरे तापनि त्यसले कहीँ न कहीँ दीर्घकालमा त्यसले असर पुर्याएको हुन्छ र त्यो विकासमा योगदान गरेको हुन्छ। जस्तो अब शिक्षा स्वास्थ्य विभिन्न क्षेत्रमा क्षमता अभिवृद्धिको लागि गरेको खर्च हो भने त्यो प्राविधिक दृष्टिकोणबाट परिभाषाको दृष्टिकोणबाट चालु पुँजीमा पर्छ, तर चालु खर्चमा पर्छ, तर त्यो वास्तवमा चाहिँ विकासमा गएको हुन्छ। यो दृष्टिकोणबाट हेर्ने हो भने हाम्रो बजेटको करिब 45-50% चाहिँ नि साधारण विकास खर्च हुन्छ र बाँकी साधारण खर्च हुन्छ, त्यसरी बाँडेर हेऱ्यौँ भने। तर पुँजीगत खर्च भनेर अनि वित्तीय व्यवस्थापनमा गएको खर्च चालु खर्च हेऱ्यौँ भने त्यसको चाहिँ फरक छ। अब चालु खर्चभित्र पनि कस्तो हुँदो रहेछ भने अब चालु खर्च भनेर अनुदानको रूपमा दिन्छ प्रदेश केन्द्रले प्रदेशलाई र स्थानीयतालाई। अब प्रदेशले र स्थानीयताले त्यही पाएको बजेट मध्येबाट आफ्नो अब झनौ न चाहिँ नि समपूरक अनुदान दियो, विशेष अनुदान दियो भनेदेखि त्यो पैसा कहाँ हाल्छ भने पूर्वाधार निर्माणमा बजेट हाल्नुपर्छ, त्यो त पुँजीगत खर्च हो। त्यस कारणले यो ठ्याक्कै चाहिँ यो हामीले चालु खर्च पुँजीगत खर्चबाट मात्रै हामीले धेरै विश्लेषण गरेर निर्णय पुग्न चाहिँ हुँदैन, त्योभित्र फेरि हामीले चिरफार गरेर हेर्नुपर्ने हुन जाँदो रहेछ। यो दृष्टिकोणबाट हेर्दाखेरि अब पुँजीगत खर्च भनेको पुँजी निर्माणमा जाने खर्च हो, जस्तो परियोजनामा गएका खर्चहरू हुन्, त्यसले चाहिँ पुँजी निर्माण गर्छ, त्यसले पूर्वाधार निर्माण गर्छ, पूर्वाधार निर्माण गर्दाखेरि त्यसले सँगै निजी क्षेत्रको लगानीलाई पनि तान्छ। एउटा पुल बनायो अथवा सिँचाइको लागि ड्याम बनायो भनेदेखि ब्यारेज बनायो भनेदेखि त्यहाँ चाहिँ नि चाहिने इँटा चाहिएला, सिमेन्ट चाहिएला, फलाप चाहिएला, त्यसका विविध कुराहरू चाहिन्छ। त्यसो चाहिँ निजी क्षेत्रको उद्योगबाट त्यो कुराहरू प्राप्त हुन्छ। त्यस कारणले त्यतापट्टि बजेट बढी खर्च भयो भने अनि निजी क्षेत्रको चाहिँ लगानी पनि तानिँदो रहेछ। त्यस कारणले पनि त्यसको महत्त्व छ। तर चालु खर्चको महत्त्वै नभएको चाहिँ किन होइन भने चालु खर्चभित्र पनि हामीले नेपाल सरकारले 70 औषधि चाहिँ फ्री दिन्छु भनेर भनेको छ, अनि सुरक्षाकर्मीहरूको लागि दिइने रासनका कुराहरू, जेलमा बस्ने मान्छेहरूलाई दिने रासनका कुराहरू, र कतिपय साना मझौला साना उद्योगहरूको लागि दिने अनुदानका विषयहरू हेर्दा चाहिँ चालुमा जान्छन्। डेभलपमेन्टलाई पनि योगदान पुर्याइराखेका हुन्छन्, कहिलेकाहीँ अप्रेसमा पुँजी निर्माणलाई पनि योगदान कारणले हामीले कुरा गर्दा चालु खर्चको बजेट विनियोजन गर्दा चाहिँ प्रभावकारी ढङ्गले होस्, त्यो वैज्ञानिक ढङ्गले होस्, त्यसको आवश्यक मात्रै राखियोस्, अनावश्यक नराखियोस्। एउटा चाहिँ गाडी चलाउँदा कति लिटर पेट्रोल चाहिन्छ, कति लिटर डिजेल चाहिन्छ, त्यो अहिलेको भाउ कति छ, हिजो भाउ घट्यो कि बढ्यो, अब हिजोकोबाट यति 10% बढाइदिउँ मात्र नभनिकन त्यसलाई क्यालकुलेसन गरेर राख्ने, तर राखिसकेको बजेटमा राखिसकेको कुरा चाहिँ खर्च गर्नु चाहिँ त्यो उपयुक्त हुन्छ। किनभने त्यस त्योसित जनताले पाउने सेवा सुविधाहरू, औषधिको कुरा, सुरक्षाको कुरा, सेवाको कुरा जोडिएको हुने हुनाले चालु खर्चलाई पनि हामीले त्यो इग्नोर गर्ने अथवा त्यसलाई चाहिँ नि व्यवस्था गर्ने कुरा हुँदैन। हामी धेरै जस्तोले चाहिँ चालु खर्च चाहिँ लाई माथि धेरै हामीले ख्याल गर्दैनौँ, तर यो हामी अर्थशास्त्रका विद्यार्थीहरूले, बजेटका विद्यार्थीहरूले, योजनाका विद्यार्थीहरूले यो कुराहरू ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो चालु अब चाहिँ नि मैले विगतको बजेटको कुरा गरेँ, हामीले चाहिँ 2283 अर्बको बजेट बनायो, खर्च गर्ने बेला यथार्थ खर्च कति रहेछ 1191 रहेछ, त्यसमध्ये चाहिँ 16% मात्रै चाहिँ पुँजीगत खर्च भएछ भनेपछि हामी हाम्रो आर्थिक वृद्धि किन भएन, रोजगारी सिर्जना किन भएन,
हामीलाई लक्ष्यहरू किन पुगेका भएन भने भन्नुको अर्थ त्यहाँ पस लुकेको छ। अब यस चालु आर्थिक वर्षको बजेट को समीक्षा गर्ने हो भने पनि चालु आर्थिक वर्षको बजेटमा ले यो हामीले यसो सरसर्ती हेऱ्यौँ भने के देखिन्छ भने चालु आर्थिक वर्षको बजेटले त्यो उसको चाहिँ राम्रो ढङ्गले गरेको थियो। त्यो त्यो अगाडिको व्याख्याहरू चाहिँ कोभिडको कुराहरूलाई कोभिडले पारेको प्रभावको कुरा सन्दर्भहरू राम्ररी उठायो तर अनि त्यसमा उद्देश्यमा पनि अलिकति राख्यो तर त्यसलाई प्राथमिकता राखेर कार्यक्रम राख्ने बेलामा चाहिँ त्यो चुक्यो। त्यो बजेट त्यो किन चुक्यो भन्दा हामीले त्यो कोभिडको समको त्यति बेलाको प्रभावको गहन अध्ययनै गरेनौँ। त्यसले भोलि भोलि पार्ने प्रभाव जीवनमा पार्ने प्रभाव जगतमा पार्ने प्रभाव लिभिङमा पार्ने प्रभाव उद्योग व्यवसायमा पार्ने प्रभाव रोजगारीमा पार्ने प्रभावको सन्दर्भमा मूल्याङ्कन त्यति धेरै नगरिकन बजेट ल्यायौँ र बजेट ल्याउँदाखेरि त्यो विषयलाई मौद्रिक नीतिमा मात्रै छोडिदियौँ। हामीले धेरै मौद्रिक नीतिको माध्यमबाट सम्बोधन गर्न खोज्यौँ र त्यो चाहिँ मौद्रिक नीति भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पैसाको प्रवाहलाई कति छोड्ने बजारमा कति सङ्कुचन गर्ने कति आफ्नो थैलीलाई अलि फुकाउने कि अथवा चाहिँ नि बाँध्ने भन्ने विषयसँग सम्बन्धित हुन्छ। त्यो ब्याज दरसँग सम्बन्धित हुन्छ। त्यसमा ब्याज अब त्यसमा केही ब्याज दरको अनुदान दिने कोष खडा गर्ने ब्याज दरहरू सकेसम्म कम गरेर दिने कुराहरू चाहिँ आयो तर त्यसले जुन चाहिँ नि सानो पुँजीमा चलेका तर बन्द हुने अवस्थामा पुगेका बन्द भइसकेका ब्याङ्कले नपत्याउने खालका उद्योग व्यवसायहरूलाई त्यसले सहयोग गर्न सकेन सकेन। त्यस कारणले गर्दा त्यहाँ प्याकेज दुईटा किसिमले प्याकेज ल्याउनु पर्थ्यो। एउटा उनीहरूको लागि एउटा जीवन जोगाउनको लागि स्वास्थ्य जोगाउनको लागि जीवन रक्षाको लागि ल्याइदिनु पर्थ्यो। अर्को चाहिँ के ल्याउनु पर्थ्यो भन्दा अनि उद्योग व्यवसाय जोगाउनलाई उद्योग व्यवसाय जोगाउनलाई पनि बन्द भइसकेकालाई पुनर्जीवित गर्न सकिने कुरा कम उसमा चलेकालाई चलाउने कुरा त्यसै गरी कृषि क्षेत्रमा अन्य क्षेत्रमा पर्यटनको क्षेत्रमा त्यो किसिमले अलिकति त्यो नआएको हुनाले यसपालिको बजेट चाहिँ त्यो कार्यान्वयन अत्यन्त फितलो चाहिँ छ। एक किसिमले जोखिममै पर्यो बजेट। मौद्रिक नीतिले केही कुरा गर्न चाहिँ खोज्यो पछि मौद्रिक नीतिले तर त्यसले मात्रै सबै कुरा सम्बोधन हुन सक्ने स्थिति थिएन छैन। अब बजेटको कार्यान्वयनको पक्ष हेर्दाखेरि अहिलेसम्म पुँजीगत खर्च 34% भएको छ हिजोका दिनसम्म र वित्तीय व्यवस्थामा जाने खर्च पनि 35-36% भन्दा भएको छैन। एउटा वित्तीय व्यवस्थामा जाने खर्च बजेट भनेको चाहिँ कस्तो भने सङ्घ संस्थानहरूलाई नेपाल सरकारले सेयर लगानीमा अथवा ऋण लगानीमा दिने पैसा हो त्यो अन्त उनीहरूले के भने मलाई यो कामको लागि यो परियोजना सञ्चालन गर्नलाई यो कार्यक्रम चलाउनलाई पैसा चाहिने हुनाले सेयर लगानी गरिदिनु पर्यो अथवा ऋण लगानी गरिदिनु पर्यो भनेर भन्ने हो। त्यस कारण त्यो पनि एक किसिमले भन्यो भने विकास डेभलपमेन्टमै जाने खर्च हो। त्यस कारण त्यो पनि धेरै भएको छैन तर अब यतातिर यो चालु खर्चलाई हेऱ्यो भने चालु खर्च पनि हुनुपर्ने कुरा चाहिँ हो तर त्यसलाई तुलनात्मक दृष्टिकोणले हेऱ्यो भने चालु खर्च पनि अघि मैले भने चालु खर्च अलिक कम चाहिँ बढी भएको छ। अब 73-74% भइसकेको छ चालु खर्च चाहिँ र पुँजीगत खर्च चाहिँ कम भएको छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि अब राजस्व चाहिँ फेरि राजस्व चाहिँ झन्डै झन्डै अब हामीले वार्षिक अन्तिममा पुग्दा 90-92% जति उठ्ला जस्तो छ। अब गत साल पनि 90-91 उठ्यो तर खर्च चाहिँ साइडमा चाहिँ जम्मा 71% मात्र भयो कुलमा यो उसको त 46% भयो पुँजीगत खर्च 76-77%। अब राजस्व चाहिँ उठ्ने तर खर्च चाहिँ नहुने किन बडा चाहिँ प्रश्न चाहिँ या आम्दानी चाहिँ भइराख्ने तर खर्च चाहिँ नहुने भनेपछि बचत हुनु पर्थ्यो नि त सरकारसित भन्दा बचत किन भएन भन्दा हामीले त्यो उसमा अनुदान र चाहिँ ऋण परिचालनको कुरा जुन गरेका थियौँ वैदेशिक त्यो अनुदान र ऋण चाहिँ बहुत कम आयो। त्यस कारणले गर्दा हामीसित बचत धेरै रहन रहेन। अहिले पनि तपाईँको खर्च चाहिँ 794 जति खर्च भएको छ हिजोसम्म आम्दानी पनि 794 जति मात्रै भएको छ तर त्यो बजेटभित्र भएको चाहिँ नि हामीले वैदेशिक स्रोतको परिचालन राम्ररी गर्न सकेका छैन। यसको अर्थ के हो भने वैदेशिक स्रोत समावेश भएका आयोजनाहरू राम्ररी अगाडि बढेका छैनन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। किनभने वैदेशिक स्रोत लिँदाखेरि हामीले शर्तहरू चाहिँ जुन छ त्यो कोभिडको कारणले विविध कारणले पुरा गर्न सकेनौँ विविध कुराहरू भयो
निर्माण काम अगाडि बढ्न सकेनन् त्यो त्यो स्थिति बन्न गयो भनेपछि अहिले चाहिँ अब राजस्व चाहिँ उठ्यो किन भन्दाखेरि हाम्रो राजस्वको धरातल के हो भनेर भन्यो भने हाम्रो राजस्वको धरातल चाहिँ हामीले उपभोग गरेको कुरा पैठारी गरेको कुरा अब यहाँले हेर्नु भने राजस्व संरचनाभित्र उठेको राजस्व मध्ये चाहिँ यो करिब करिब 45-50% राजस्व चाहिँ बाह्य यो अन्त यो क्रस बोर्डर बाट आएको भनौँ न अन्तर्राष्ट्रिय व्यापारबाट भनौँ न अब चाहिँ नि आयात भयो आयात हुँदाखेरि भन्सार उठ्यो त्यहाँ मूल्यवर्धित कर आयो अन्त शुल्क आयो त्यो रकम हुँदो रहेछ अब त्यो त्यो हामीले केबाट त्यो कुरा आयात गर्छौँ भन्दा हामीसित विप्रेषणको चाहिँ पैसा धेरै घटेको छैन अहिलेसम्म चाहिँ आउँदो दिन चाहिँ हाम्रो चुनौतीपूर्ण छ तर विपेषणबाट पैसा घटेन त्यही पैसा केही दिन हाम्रा खाताहरूमा बस्छन् त्यसैले हामीले उपभोग गर्छौँ त्यहाँबाट उपभोगको कारणले गर्दा हाम्रो चाहिँ नि राजस्व आइराखेको छ त्यस कारणले गर्दा अब अन्य चाहिँ हामीसित पुँजीहरू आएको छैन वैदेशिक लगानी त्यस्तै आउनुपर्ने जति आएको छैन जति प्रतिबद्धता हामी दिन्छौँ भनेर भन्छ अरूले हामी लगानी गर्छौँ नेपालमा भनेर प्रतिबद्धता जाहेर गरेका प्रोजेक्ट ल्याएकाहरूले 35-36% मात्रै बढीमा 35% मात्रै रकम आएको छ अब सेवा आय त हाम्रो पर्यटन आय चाहिँ नि हाम्रो त अहिले चौपटै भएको छ त्यस कारण सेवा आय हाम्रो पहिला पनि धेरै राम्रो चाहिँ थिएन अहिले त घाटामै छौँ हामी त्यसमा भयङ्कर घाटामा छौँ अब अनुदान धेरै आएको छैन निर्यात गत सालहरूभन्दा अलिकति बढेको छ तर अरूको नीतिको कारणले गर्दा अरू सरकारको बाह्यको नीतिको कारणले गर्दा त्यसलाई अलिकति छिद्र खोजेर हामीले अलिकति बढाएका छौँ पाम आयल जस्ता कुराहरू यो चाहिँ नि कुराहरू अनि अलिकति बढिया चाहिँ के तर इनोटै सानो छ अब क्षेत्र नै सानो भए हुनाले त्यसले के धेरै चाहिँ आयातबाट प्राप्त हुन सक्दैन यो आदि गर्दा हामी चाहिँ अब भोलिका दिनमा चाहिँ अलिक वैदेशिक मुद्रामा अब चाप पर्न थाल्छ भन्ने चाहिँ मलाई लागेको छ अब यस यस दृष्टिकोणले हेर्दाखेरि अब बजेटको चाहिँ नि यसपालिको बजेटको कार्यान्वयन पक्ष चाहिँ अत्यन्त कमजोर अब अर्को कुरा के छ भने हामी तिन महिना हाम्रो बढी तिन महिना खर्च हुने हो हाम्रो चरित्र 20 वर्षदेखि 3 महिना अन्तिममा चाहिँ खर्च हुने आषाढमा गएर चाहिँ करिब 20% भन्दा बढी खर्च हुने बजेटको तर अब हामी अहिले नै चाहिँ नि कडा लकडाउनमा परेका छौँ अहिले हामी निषेधाज्ञामा परेका छौँ अब यो बेलामा चाहिँ त्यो हुन त निर्माण कामहरू गरिराख्ने भनिया छ तर हिँडुलै गर्न नपाएपछि त्यो निर्माण कामहरू उद्योगहरू पनि हुँदैन किनभने उद्योगहरू अब धेरै अहिले चाहिँ कामहरू बन्द गराइसके हुँदैन त्यो सम्भव छैन किनभने चेन हुन्छ त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ एउटा कुरा नभएपछि अर्को कुरा हुँदैन मान्छेले खान पाउँदैन तरकारी भने होला सामग्री पाउँदैन भने होला चाहिँ औषधि पाउँदैन घुम्न पाउँदैन हिँड्न पाउँदैन फर्ने ठाउँलाई पुग्न पाउँदैन अनि कसरी चल्छ र चल्दैन त्यस कारणले गर्दा यसपालिको बजेट चाहिँ हुन त हाम्रो बजेटको कार्यान्वयन पक्ष विगत 12-15 वर्षदेखि हेऱ्यो भने उस्तै हो फरक छैन यहाँले हेर्नुभयो भने पहिलो 6 महिनामा विगत 12 वर्षको हेर्दा पुँजीगत खर्च बढीमा 15% भएको छ त्यहाँभन्दा बढी भएको छैन र आषाढमा गएर अन्तिम हप्तामा गएर 10%सम्म एकैचोटि पनि भएको छ त्यो चरित्र छ हाम्रो हाम्रो काम गर्ने शैली चाहिँ हाम्रै पुरानै रह्यो हाम्रो चाहिँ नि हामीले प्रविधिलाई धेरै प्रयोग गरेनौँ अहिले पनि काम गर्ने शैली जिम्मेवारी लिने शैली चाहिँ हाम्रो पुरानै रह्यो एक अर्को कोभिडको कारण भयो अर्को चाहिँ तिनवटा तहको सरकारको बिचमा खासै साङ्गो पाङ्गो मिल्न सकेका छैन कतिपय कानुन बन साझा अधिकारको विषयमा कानुन बन्न सकेका छैन र जनशक्तिको चाहिँ नि अभाव छ प्रविधिको प्रयोग गर्न सकेका छैनन् यदि कारणले गर्दाखेरि यसपालिको बजेट पनि अलिकति जोखिममै पर्यो अब चाहिँ आउँदो सालको बजेट कस्तो आउनुपर्छ भन्ने एउटा विषय र सँगै त्यसलाई कार्यान्वयनमा लैजानलाई कार्यान्वयनलाई प्रभावकारी गर्नलाई बनाउनलाई के गर्नुपर्छ भन्ने कुरा जुन हाम्रो डाक्टर दङ्गालले राख्नु भएको छ त्यो कुरा त्यो म अब त्यतापट्टि अलिकति संक्षेपमा जान्छु अब आउँदो सालको बजेट चाहिँ एउटा मैले चाहिँ भन्नु के भन्छु भने बजेट चाहिँ पोपुलिस्ट होइन कि यो फियर चाहिँ होस् फियर भनेको न्यायपूर्ण होस् कुन क्षेत्रले कति साधन मागेका छ आवश्यकता कहाँ छ त्यो फियर बजेट आओस् पोपुलिस्ट बजेट नआओस् अब तर त्यो गर्नको लागि अब हेर्नुहोस् हामीले अहिले नै मैले बजेटको तयारीको कुरा गरेँ पार्लियामेन्ट चाहिँ अहिलेसम्म
संसद अधिवेशन बसेको छैन, कम से कम चाहिँ नि एक महिना अगाडि नै प्री बजेट छलफल भइसक्नु पर्थ्यो, बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल भइसक्नु पर्थ्यो, त्यो भएको छैन। सरकारले यो कोभिडको प्रभाव कतिसम्म रहला, हिजोको प्रभावले कहाँ कुन कुन क्षेत्रलाई कति पक्षाघात गरायो, अब आउँदा दिनमा एजम्सन गर्नु पर्यो, अब यो तीन महिना रह्यो भने यति होला, छ महिना रह्यो भने यति होला, तेस्रो वेभ पनि आउँछ भन्ने कुराहरू चाहिँ अन्तर्राष्ट्रिय उसमा आइसकेका छ, तेस्रो वेभ आयो भने यो अवस्था हुन्छ, यो भन्ने कुराको चाहिँ एउटा मान्यता आधारहरूको आधारमा मान्यता राखेर ती चरणबद्ध तरिकाले मूल्याङ्कन गरेर यो हामीले तीन महिना रह्यो भने, छ महिना रह्यो भने, फेरि अर्को वेभ आयो भने हामी यो पोजिसनमा जान सक्छौँ है भनेर मूल्याङ्कन गरेर अनि अगाडि बढ्न सक्नु पर्थ्यो, त्यो पनि भइसकेको अवस्था छैन, पार्लियामेन्ट छैन, छलफल बृहत ढङ्गले बाहिर पनि हुन सकेका छैन, त्यस कारण यसपालिको बजेट पनि अलिक जोखिममै पर्ने भयो कि यसले प्राथमिकतालाई अहिलेको आवश्यकता प्राथमिकतालाई पछ्याउन नसक्ने हो कि, अब साधन र स्रोतको सन्दर्भमा अहिलेसम्मलाई धेरै अप्ठ्यारो त छैन, त्यस तर बजेटको आकारको कुरा गर्दाखेरि चाहिँ धेरै ठुलो आकार भन्दा खर्च हुने खालको चुस्त खालको प्रभावकारी खालको अब 15 खर्ब भन्दा भित्रैको बजेट सङ्घीय बजेट ल्याउँदा उपयुक्त होला, बजेटको आकार भन्दा त्यसको प्रभावकारिता बढाउनपट्टि लाग्यो भने राम्रो होला, हिजो हामी कहाँ चुहावट धेरै छ, 100 रुपियाँ बजेटमा छुट्ट्यायो भने त्यसले भ्यालु क्रिएसन कति हुन्छ, त्यो बजेटले बनेको कुरालाई बजारमा लगेर बेच्यो भने 40 रुपियाँमा बिक्री हुन गाह्रो छ, 100 रुपियाँमा बजेट सरकारको बजेट 100 रुपियाँ पर्यो, कुनै वस्तु अथवा सेवा त्यसबाट उत्पादन भयो त्यो बजारमा लगेर बजार मूल्यमा बेच्ने हो भने 40 रुपियाँभन्दा बढी आउँदैन, भनेपछि त्यो 40 रुपियाँलाई आउने कुरालाई हामीले कमसेकम 60 रुपियाँ पुर्याउन सक्यौँ भने सरकारको 100 रुपियाँ खर्च गरेको ठाउँमा बाट बनेको सेवा र सुविधा चाहिँ वस्तु बजारमा पुग्दा 60मा बिक्री हुन सक्ने किसिमले बनाउन सक्यौँ भने त 20 त त्यसै बढ्यो नि, त्यस कारणले गर्दा बजेटको आकार बढाउनु भन्दा प्रभावकारिता त्यसको दक्षता त्यसको गुणस्तर बढाउनपट्टि पनि लाग्नुपर्ने हुन्छ। अब बजेटले अब हेर्नुपर्ने कुरा के हो भनेर हेऱ्यो भने बजेटलाई फेयर बनाउने हो भने बजेटले तिनवटा कुरालाई हेर्नुपर्ने हुन्छ, मूलत एउटा सामाजिक न्यायको दृष्टिकोणले अहिलेको अवस्थाको मूल्याङ्कन गरेर जीवन जोगाउने विषय जीवन रक्षा गर्ने विषयलाई स्वास्थ्य जोगाउने विषयलाई जीवन रक्षा भनेको दुई किसिमले एउटा कोभिडको बाट बचाउने अर्को नियमित स्वास्थ्य सुविधाबाट वञ्चित भएका समुदाय व्यक्तिहरू परिवारहरू छन् अहिले विविध कारणले उनीहरूलाई बचाउने कुरा त्यसमा को को पर्छन् लक्षित वर्ग हामी हेर्न सक्छौँ। अब त्यसपछि चाहिँ नि त्यसैभित्र चाहिँ जीवन जोगाउने जोगाउनेमै अर्को कुरा के हुन्छ भने कोभिडको कारणले गर्दा महामारी यो महामारी र अन्य समय समयमा आएका विपदहरू प्रकोपहरूको कारणले गर्दा बाढीको कारणले अन्य कारणले गर्दा मान्छेहरू भोकै परेका छन्, व्यवसाय गुमेको पनि छ, रोजगारी गुमेको छ भने उनीहरूलाई चाहिँ सम्बोधन गर्नु पर्यो र सम्बोधन गर्ने कार्यक्रम त्यसमा दुई किसिमले ल्याउनुपर्छ मलाई लाग्छ। एउटा चाहिँ जो मान्छे अहिले काम गर्न सक्दैनन्, वृद्ध छन्, रोगी छन्, के अरे चाहिँ बालबालिका छन्, अपाङ्गता भएका व्यक्तिहरू छन् भने उनीहरूलाई चाहिँ प्रत्यक्ष ढङ्गले सहयोग पुर्याउनु पर्यो राज्यले, तिनवटा तहको सरकार मध्ये कुनले नजिकको सरकारले बनेर कसरी सहयोग गर्न सक्छ भनेर। दोस्रो चाहिँ काम गर्न सक्ने व्यक्तिहरू हुन्छन्, भोका रहेका मध्ये पनि काम गर्ने क्षमता भएका ल्यागत भएकालाई चाहिँ उनीहरूलाई काम दिएर हातमा पैसा पुर्याइदिने स्रोत पुर्याइदिने साधन पुर्याइदिने गरेर त्यो गर्नुपर्छ। अब यो चाहिँ भयो सामाजिक, त्यसपछि अरू सामाजिक सुरक्षाका कुराहरू हिजोको अब सामाजिक सुरक्षा भत्ता बढाउने कुरामा छलफल भइराखेका छ, बहस छ, अब यो सामाजिक सुरक्षा भत्ता चाहिँ नि बढाउनु हुन्छ कि हुँदैन भनेर प्रश्न आएको छ, बढाउनु पर्छ तर एप्रोच क्लियर गरौँ हामीले त्यसको किन दिँदैछौँ भन्ने कुरा चाहिँ यदि जीवन जोगाउनलाई दिन खोजियो भने भत्ता बढाउनु पर्यो तर त्यसो गर्दाखेरि आवश्यक जसलाई आवश्यक छ जोसित त्यो खाना पिउनलाई छैन तिनलाई मात्रै दिउँ। अब प्रति महिना
चालीस पैंतालीस हजार पेन्सन पाएको मान्छेलाई पनि अहिलेको हाम्रो सामाजिक सुरक्षा ऐनले चाहिँ के भन्छ भने उनले त्यो पाउँछ। भनेपछि अब एकल महिला भनौँ, एकल महिलामा जो नि आवश्यक छ उसलाई दिउँ, जसको त बैङ्कमा पैसा चाहिँ नि बसिराखेको छ, सम्पत्ति छ भने किन दिनु पर्यो? यो मापदण्ड बनाएर यसलाई दोहोरोपन हटाइदिने हो भने, आवश्यक व्यक्तिलाई दिने हो भने 32 लाख मान्छे अहिले 17 लाख 18 लाखमा झर्न सक्छन्। त्यति भयो भने स्रोतको कमी हुँदैन, बढाउन पनि सकिने भयो, त्यही भित्रैबाट बढाउन सकिन्छ। अब यो मैले भने यो पहिलो प्राथमिकता भनेको सामाजिक न्याय, सामाजिक सुरक्षा र जीवन जोगाउने कुरा पहिलो हो। दोस्रो कुरा चाहिँ के भने उत्पादन, उत्पादकत्व र लगानी। दोस्रो चाहिँ के हेर्नुपर्छ यो बजेटले भने उत्पादन कहाँनिर बढाउनु पर्ने छ, त्यहाँ कहाँ ह्याम्पर भएको छ अहिले। उत्पादकत्व बढाउनलाई, कृषिको उत्पादकत्व, उद्योगको उत्पादकत्व बढाउनलाई के दियो भने हुनसक्छ, र अहिलेको महामारीलाई पारेको प्रभावलाई पनि न्यूनीकरण गर्न सक्ने क्षेत्रहरू के हुन् भनेर हेर्नु पर्यो। तेस्रो पक्ष भनेको चाहिँ पूर्वाधारहरू, जुन विकासको लागि अत्यावश्यक आवश्यक पूर्वाधारहरू छन्, त्यसमध्ये हिजो हामीले बजेटमा मात्रै राखेका, अगाडि बढाउन नसकेका, अहिले असान्दर्भिक भइसकेका, पूर्व अध्ययन नभएका, परिपक्व नभएका आयोजनाहरू छन् भने त्यो बजेट शीर्षकबाट झिकिदिए हुन्छ। र अनि अहिले चाहिँ धेरै कुराहरू के आएको छ भने नयाँ कार्यक्रम राख्नु हुँदैन, अर्थमन्त्रीले पनि म नयाँ कार्यक्रम राख्दिनँ भन्नुभयो भन्ने कुराहरू समाचार आए। त्यो नयाँ कार्यक्रम राख्दिनँ भन्ने होइन कि, नयाँ कार्यक्रम त ल्याउनु पर्यो। नयाँ कार्यक्रम किन ल्याउनु पर्यो भने अहिलेको आवश्यकता, अहिलेको प्राथमिकतालाई सम्बोधन गर्ने किसिमका नयाँ कार्यक्रम ल्याउनु पर्यो, तर परम्परागत नयाँ कार्यक्रम चाहिँ नराखौँ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। त्यस कारणले त्यो ढङ्गले हेऱ्यो भने हामीले पूर्वाधारका योजनाहरू जुन चाहिँ नि हामीले हाम्रो चाहिँ नि राष्ट्रिय महत्त्वसित जोडिएको, जनसङ्ख्यासित जोडिएको, गोलसित जोडिएको, भौतिक निर्माणसित जोडिएको, उत्पादनसित जोडिएको, कृषिको क्षेत्रसित जोडिएको, स्वास्थ्य, यिनीहरूलाई चाहिँ बजेट चाहिँ क्रमागत आयोजनाहरूलाई बजेट राख्नुपर्छ। यसरी राखिसकेपछि बजेटलाई अब कार्यान्वयन गर्ने यो यस ढङ्गले चुस्त खालको बजेट, फियर बजेट, उपयुक्त ठाउँमा मात्रै राखेको बजेट ल्यायो भने अब कार्यान्वयन गर्ने पक्ष चाहिँ के हो भन्दा, कार्यान्वयन अहिले हाम्रो बजेटमा हाल्दा नै अघि मैले भने पूर्व तयारी भएका आयोजनाहरू मात्रै त्यहाँ समावेश गऱ्यौँ। अब जुन ठाउँमा गएर योजना सम्पन्न गर्नु पर्छ त्यो ठाउँ खाली भएको अवस्था छ, त्यहाँ कुनै व्यवधान छैन, व्यवधान अब हुने पनि छैन भनेर सम्पूर्ण भइसकेका, प्रभाव अध्ययन, वातावरण प्रभाव अध्ययन भएका, डिजाइन राम्ररी डिजाइन गरिएका, खरिद योजनाहरू बनेर त्यसमा काम भइसकेका आयोजनाहरू मात्रै राख्यो भने त कार्यान्वयनमा गइरहेछ। र अनि यो निर्माण व्यवसायहरूको पनि क्षमता हेरेर, प्राविधिक क्षमता कस्तो छ, वित्तीय क्षमता कस्तो छ, हिजोको ट्र्याक रेकर्ड कस्तो छ हेरेर तिनी दिने गरी अलिकति कानुनहरूलाई पनि संशोधन गर्नु पर्यो। अनि ठुला आयोजनाको लागि र सानाको लागि खरिद प्रक्रियाहरू एउटै खालको जस्तो छ अहिले, केही फरक भए तापनि, तर अलिकति निकै फरक पार्नुपर्छ। तिनीहरूलाई ठुला राष्ट्रिय गौरवका आयोजनाहरू छन् भनेदेखि उनीहरूको लागि खरिद प्रक्रियाहरू, मापदण्डहरू फरक बनाउनुपर्छ। अब त्यो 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 गर्ने। अर्को चाहिँ चौमासिक चाहिँ नि समीक्षा हुन्छ बजेटको, चौमासिक समीक्षा होइन, बजेट समीक्षा त हप्ता हप्तामा हुनु पर्यो। आन्तरिक रूपले त्यो जिम्मा लिने व्यक्तिले त हप्ता हप्तामा गर्नु पर्यो, र हप्ताभरिको हरेक दैनिक गर्ने कामको क्यालेन्डर बनाउनु पर्यो। के काम गर्ने, कति काम गर्ने, कति बजेट खर्च गर्ने, के उपलब्धि हासिल गर्ने, कति चाहिँ नि आउटपुट लिने भनेर बनायो भने हप्ताको अन्तिम दिन त्यसको समीक्षा गर्यो भने हाम्रो त्रुटि कहाँ भयो त, कहाँ कमजोरी रह्यो, कहाँ कसरी राम्रो काम गऱ्यौँ, कहाँ चाहिँ खराबी भयो भन्ने कुराको समीक्षा गरेर आउँदो हप्तामा त्यसलाई क्षतिपूर्ति गराउन सकिन्छ। त्यो होइन हामीले औपचारिक हिसाबले 3 महिनामा चाहिँ नि चौमासिक भने 4 महिनामा चौमासिक समीक्षा गरिदिने र मात्रै खालको भएर चाहिँ हुँदैन। एक अर्को कुरा चाहिँ त्यो काम गर्दाखेरि चाहिँ नि हामीमा दण्ड पुरस्कारको व्यवस्थालाई चाहिँ अलिकति प्रभावकारी बनाउनुपर्छ। 4 वर्ष लाग्थ्यो कुनै आयोजना निर्माण गर्न, 4 वर्ष भनेर निर्धारण गरिएको थियो, 3.5 वर्षमै सम्पन्न गर्यो, निर्धारित बजेटमा सम्पन्न गर्यो अथवा कम बजेटमा सम्पन्न गर्यो, निर्धारित गुणस्तरमा सम्पन्न भयो, निर्धारित परिणाम प्राप्त भयो, हुने गरी सम्पन्न भयो भने त्यो 6 महिना त हामीसित थप त्यसले त राजस्व आम्दानी प्राप्त गर्न थाल्छ नि त्यो परियोजनाले।
अथवा सेवा सुविधा दिन थाल्छ नि त सडक बन्यो भने सेवा सुविधा पाउन थाल्छन् जनताले त्यो प्रतिस्पर्धी हुन्छ त्यसको प्रभाव पर्छ त्यहाँ डेभलपमेन्टका काम हुन थाल्छन् मान्छेलाई सहज हुन्छ आर्थिक क्रियाकलापहरू बढ्छन् अब जलविद्युतको आयोजना रहेछ भने छ महिनाको त रेभेन्यू त आम्दानी त प्राप्त भइहाल्न थाल्यो त्यसरी त्यस्तो अवस्थामा त्यस्तरी काम सम्पन्न गर्नेहरूलाई मूल्याङ्कन गरेर त्यसै सम्पन्न गरेको मध्येबाट प्रतिफलबाट निश्चित अंश चाहिँ दिने किसिमले पुरस्कृत गर्दै पनि हुन्छ होइन लापरवाही गरेर चार वर्षको प्रोजेक्टलाई छ वर्ष पुर्याउँछ सात वर्ष पुर्याउँछ पुर्याउने स्थिति छ भने दण्डित गर्न पनि अगाडि सर्नु पर्यो अब यो यो ढङ्गले चाहिँ नि अलिकति हामीले काम गर्यौँ भनेदेखि बजेट चाहिँ मलाई लाग्छ अलिकति प्रभावकारी पनि हुन्छ त्यसले केही काम गर्न पनि सक्छ नतिजा दिन पनि सक्दछ र अन्तिममा चाहिँ अब अहिले सबभन्दा समस्या के छ भन्दा तिनवटा तहको सरकारको बिचमा समन्वय अस्ति चाहिँ पोखरामा चाहिँ एउटा सम्मेलन भएको थियो मेयर उपमेयरहरूको त्यसमा मुख्यमन्त्रीहरूले चाहिँ नि का कुरा उहाँहरूका कुरा सुन्दाखेरि के देखिन्छ भने उहाँहरूको भनाइ नै के छ भने केन्द्रले सहयोग गरेन तिनवटा तहको बिचमा समन्वय छैन कुन आयोजनाहरू कसले गर्ने भन्नेमा निश्चितता छैन एउटै आयोजनामा तिनटै तहका सरकारले कतिपय ठाउँमा बजेट राखेका छन् त्यो बजेट चाहिँ नि त्यसको दुरुपयोग भएको छ कतिपय राख्नुपर्ने ठाउँमा बजेट परेको छैन यस्ता कुराहरू छन् भनेपछि हाम्रो चाहिँ नि यो वैदिक शास्त्रमा के हुन्छ नवग्रह हुन्छन् नवग्रहले राम्रो काम गरे भने त्यो वर्ष राम्रो हुन्छ नवग्रहले गरेन भने ज्योतिष शास्त्रले भने जस्तै हाम्रो पनि यहाँ नवग्रह र बाह्र राशि छन् यहाँहरूलाई मैले भनौँ नवग्रह भनेको चाहिँ के हो भने तिनवटा तहका सरकार तिनवटा भए र राज्यका तिनवटा साझेदार छन् हाम्रो संविधानले भनेअनुसार निजी क्षेत्र सार्वजनिक क्षेत्र र चाहिँ नि निजी क्षेत्र सार्वजनिक क्षेत्र र सहकारी र सामुदायिक क्षेत्र तिनवटा क्षेत्र छन् छवटा क्षेत्र भए र हामीले सम्बोधन गर्नुपर्ने क्षेत्र के हो भने अघि मैले भने अब सम्बोधन गर्ने जुन क्षेत्र छन् त्यो क्षेत्र अब सम्बोधन गर्ने क्षेत्रमा नवग्रह भनेको नौवटा पक्षलाई हेर्दाखेरि अब त्यो अघि मैले सामाजिक न्याय र सामाजिक सेवा त्यसपछि आएर चाहिँ नि उत्पादन उत्पादकत्व र लगानी र त्यसपछि आएर त्यो चाहिँ नि पूर्वाधार निर्माणको विषय गरेर तिनवटा भयो यिनीहरू नौ ग्रह छन् अब ती नौ ग्रहमा तिनवटा पक्ष फेरि हामीले हालिदियो भने बाह्रवटा हुन जान्छन् त्यसलाई सपोर्ट गर्ने के हो भने साधन व्यवस्थापन साधन र विधि र प्रविधि यो तिनवटा कुरा यहाँभित्र आएपछि त्यो बाह्रवटा कुरा भनेको नवग्रहले राम्ररी काम गरे तिनवटा तहका सरकार तिनवटा साझेदारहरूले राम्रै काम गरे मिलेर काम गरे समन्वय राखेर काम गरे एकअर्कालाई हस्तक्षेप नगरी काम गरे सहयोग गरेर काम गरे र भनेर अनि त्यसमा हामीले साधनको उचित व्यवस्थापन गरे प्रबन्ध त्यही ढङ्गले गर्यो प्रोजेक्ट म्यानेजरहरू राम्रो काम गरिदिए प्रविधि ठिक ढङ्गले अब कृषिमा चाहिँ अहिले सबभन्दा ठुलो के छ भन्दाखेरि लकडाउन हुन्छ लकडाउन भइसकेपछि म अस्ति कर्णाली गएको थिएँ त्यही उसमा त्यहाँ के भने कर्णालीमा चाहिँ स्याउ चाहिँ चाइनाको स्याउ चाहिँ आयो भारतबाट आयो उता हुँदै आयो चाइनाको स्याउ बिक्री भयो कर्णालीमा जुम्लाको स्याउ चाहिँ उताको स्याउ लकडाउन भयो त्योभन्दा टाढा टाढाको भण्डारणलाई उचित प्रबन्ध छैन सडक राम्रो छैन अनि प्याकेजिङ हाम्रो राम्रो गर्न सकेका छ भने त्यो चाहिँ आएन भनेपछि यस्ता कुरामा प्रविधि प्रयोग गरिदिनु पर्यो र प्रविधि प्रयोग गरेर हेर्दाखेरि टमाटर हुन्छ अब काठमाडौँमा यहाँ आयो चाहिँ नि एउटा अम्मा नै कुरा गऱ्यौँ अम्मा भने हाम्रो त्यो इलाहाबादतिरबाट आएको अम्मा चाहिँ यहाँ ताजा आइपुग्छ चावेलमा आइपुग्दाखेरि अनि तपाईँको चाहिँ नि यहाँ हाम्रो धादिङबाट रसुबाट आएको चाहिँ नि आउँदाखेरि यहाँ कालो भएर आइसकेका हुन्छ त्यस कारणले गर्दा हेर्दा मान्छेले ताजा खान खोज्छ त्यो कालो भएको चाहिँ स्वास्थ्यवर्धक छ भन्नेमा पनि मान्छेले हेरेर त्यो ताजा देखिने खाँदो रहेछ किनभने प्याकेजिङ ग्रेडिङ स्ट्यान्डर्डाइजेसन त्यसको भण्डारण त्यसको ह्यान्डलिङका कुराहरू चाहिँ नि हेर्दा सामान्य कुरा लाग्छ त्यसले ठुलो महत्त्व राख्दछ त्यस कारणले यस्ता कुराहरूमा प्रविधि प्रयोग गर्ने किसिमले अगाडि बढ्न सक्यो भनेदेखि मलाई लाग्छ चाहिँ नि बजेट कार्यान्वयनलाई पनि सहज हुन्छ अनुगमनको कुरा मूल्याङ्कनको कुरा सहजीकरणको कुरा सुपरिवेक्षणको कुरा
अब हप्ता हप्तामा चाहिँ नि त्यो समीक्षा गर्ने कुराहरू गर्ने भने यसले अनि बजेट कार्यान्वयनको लागि अनि हाम माघ महिनाभित्रै कमसेकम हामीले हाम्रो बजेटको 35% खर्च गर्न सक्यौँ भने त अगाडि बढ्न सजिलो हुन्छ। मैले मोटामोटी रूपमा यहाँहरूले भनेको कुराको सन्दर्भमा कुराहरू राखेँ। अब चाहिँ या हामीले जुन भन्या निर्धारित समयसम्म बस्दाखेरि अब यत्र व्यक्तिहरू हुनुहुन्छ सबैको चाहिँ नि कुरा सुनौँ, जिज्ञासा छ भने एकअर्काको चाहिँ सेयर पनि गरौँ। अब यहाँहरूका जिज्ञासा मैले पनि त्यो केही भनिदिनु पर्दाखेरि चाहिँ नि मैले लागेको, मैले देखेको, मैले मेरो चाहिँ नि अनुभवमा आएको, मैले भोगेका कुराहरू भनी पनि दिन्छु। यहाँहरूका कुरा छन् भने पनि सुनाउनु होला, मेरो पनि त्यहाँ ज्ञान बढ्छ, त्यो ज्ञान भनेको चाहिँ अथाह छ। त्यस कारणले सर्वज्ञानी म बजेटमा को सन्दर्भमा मैले धेरैवटा किताब पनि लेखेको छु, तर म 100% 100% म ज्ञानी, म यही मैले ज्ञान गरेँ सत्य मेरो चाहिँ टुङ्ग्या छ, अब हजुरहरू चाहिँ ज्ञानी हुनुहुन्न भन्ने होइन। मेरो त्यो ज्ञान अझै पनि अपुरै छ, फेरि त्यो पूर्ण हुँदैन। त्यो विद्या भन्ने कुरो त सधैँ त्यसमा नयाँ किसिमले आजको यहाँको कुरा सिक्यो, अर्को कुरा अर्को महादेशमा अर्को कुरा हुन्छ, फेरि मैले चाहिँ युरोप अमेरिका केही कुरा सुन्छु, मेरै घरमा नयाँ कुरा आइसकेका हुन्छ भनेपछि त त्यो त सकिँदैन। त्यस कारणले गर्दा अब यसलाई चाहिँ नि मैले यहाँहरूको अब जिज्ञासाका कुरा, अनुभव सेयरिङका कुराको लागि मैले अनुभव गरेँ हाम्रो चाहिँ नि दिलनाथ सरले अब त्यसलाई सहजीकरण गर्नु होला। धन्यवाद, नमस्कार। हजुर हस्, धन्यवाद आदरणीय अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी सर, लामो समयसम्म को सुन्दर प्रस्तुतिकरणको लागि। लगभग हामीले जान्न चाहेका धेरै कुराहरू आए, जस्तै योभन्दा अगाडिको बजेट अथवा अहिले चलिरहेको बजेट कस्तो रह्यो र अब आगामी बजेट कस्तो आउँदाखेरि सर ढङ्गले कार्यान्वयन हुन्छ। मैले अघि नै सुरुमा पनि भनेको थिएँ पृष्ठभूमिमा, हाम्रा 2008 सालदेखि यताका बजेट हेर्ने हो भने सबैभन्दा ठुलो समस्या भनेको कार्यान्वयनकै पाटो हो। त्यसले गर्दा कसो गर्यो भने बजेट कार्यान्वयन हुन्छ भन्ने सन्दर्भ पनि सरले जोड दिनुभयो, जसले गर्दाखेरि हामीलाई सहज पनि भएको छ। र अब बाँकी रहेको समय, जति समय बाँकी छ हामीसँग, त्यो समयमा चाहिँ हामीले दोहोरो संवाद भनौँ। अब यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मैले अघि पनि भने सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसले हामीलाई माया गरेर आइदिनु भएको छ, उहाँहरूका आफ्ना जिज्ञासाहरू हुन्छन् छन् यहाँ। अब सबैलाई एकैचोटि ओपन गरिदिँदाखेरि फेरि अलि हल्ला हुने भएको कारणले हजुरहरूले ह्यान्डरेज गरिदिनु भयो भने, अब माइन्ड नगरिदिनु होला, ह्यान्डरेजै गर्न लगायो भनेर ह्यान्डरेज गरिदिनु भयो भने मलाई सहज हुन्छ यहाँ दिनको लागि। त्यसले गर्दा मैले दोस्रो चरणमा चाहिँ मैले सहभागी आदरणीय व्यक्तित्वहरूबाट केही कुरा राख्ने मैले समय उपलब्ध गराउन खोजेको छु। त्यसकारण यो पहिलो चरणको कार्यक्रम चाहिँ मैले यहीँ समाप्त भएको घोषणा गर्दछु। र अहिले चाहिँ प्राविधिक रूपमा सहयोग गरिरहनु भएको निराजन सर र छोरी दिलासा दुवैजनालाई मैले धन्यवाद दिँदै पहिलो चरणको कार्यक्रम चाहिँ मैले यहीँ समाप्त गरेँ।